मैले पुरानो पुरानो कुराहरू कथाहरू फोकलोर्सहरू धेरै सुनेको छु. सँगसँगै यो काठमाडौँमा म हुर्किएको, म ठुलो भएको, अनि अहिले मैले जुन पहिला देखेको काठमाडौँ र अहिले काठमाडौँमा धेरै ड्रास्टिक चेन्ज आइसक्यो, जुन मलाई मनदेखि नै एकदम चित्त नबुझ्ने कुरा छ क्या त्यो मलाई. त्यही भएर चाहिँ मैले यो स्टोरी भन्न स्टार्ट गरेको हो. मैले म खासै त्यस्तो सिरियसली इन्टेन्सनली ड्रइङ गर्ने मान्छे होइन. यो ड्रइङ गर्दाखेरि चाहिँ मैले आफ्नो सहर क्रिएट गर्दै जाने हुन्छ, नेभिगेट गर्दै जानुपर्छ. मैले मैले कुनै पनि चिज इमेजिन गर्दैमा त्यो झट्टै बन्छ भन्ने छैन. त्यसमा म प्रोसेस वाइज ड्रइङ गर्दै त्यो गल्लीभित्र छिर्दै जानुपर्छ, त्यहाँ इमेजिन गर्दै जाने हो, फेरि नेभिगेट गर्दै जाने, लाइक अ भिडियो गेम होइन. मेरो कामको इन्सपिरेसन भनेको म आफै पनि गल्लीभित्र हुर्किएको होइन, यो काठमाडौँकै सानो सानो गल्लीहरूमा हुर्किएको, अनि पुरानो पुरानो प्याकवटा यो स्टाइलहरू मैले एकदमै फ्यामिलियर मान्छे हो. अनि यो हाम्रो पुरानो झ्यालहरू, यो मन्दिरहरू, यिनीहरूमै मैले सानो सानोदेखि खेलेको भएर चाहिँ त्यही नै मेरो इन्सपिरेसन हो कामको लागि. म आउँछु यहाँ, म मेबी विकली जस्तै हुन्छु. म मलाई एनर्जी नै यस्तो स्पेसले दिन्छ क्या, मलाई ड्रइङ्सहरू गर्नुको लागि होइन, ड्रइङ्सहरूको आइडियाहरू, यो सबै स्ट्रक्चरको आइडियाहरू, यो सबै चाहिँ म यस्तै चिजहरूबाट आउँछ क्या. मलाई भिजुअल ल्याङ्ग्वेज भनेको नै भिजुअल्सहरूबाट आउँछ क्या. एन्ड देन त्यो भिजुअल्स भनेकै हाम्रो पुर्खाले गरेको, एन्सेस्टरले गरेको बनाएको चिजहरू, स्ट्रक्चरहरू, हाम्रो माटो, यहाँको इन्भाइरोमेन्टहरू होइन, यहाँको इकोलोजिकल यो साइकलहरू, त्यसबाट नै भिजुअल्स निक्लिने हो नि होइन. त्यसलाई हामीले रेफरेन्सै लिनुपर्छ क्या, र त्यसलाई रेफरेन्स लिँदाखेरि पनि हामीले एकदम सिरियस भएर रेफरेन्स लिनु पऱ्यो होइन. अनि त्यसबाट बनेको कुनै पनि आर्ट पिसहरू, राइटिङ्स हुनसक्छ, थिएटर हुनसक्छ, ड्रामा हुनसक्छ, ड्रइङ पेन्टिङ्सहरू कुनै हुनसक्छ, त्यो पनि हेर्दाखेरि पनि नेपाली जस्तो देख्नु पऱ्यो. धेरै जस्तो आर्टिस्टहरूले चाहिँ वेस्टर्न भिजुअल खोजिरहेको छ क्या उनीहरू, किनभने उनीहरूलाई दे वान्ट मोर हाई कन्सेप्चुअल काम होइन. तर मलाई चाहिँ त्यस्तो खालको हाई हाइली कन्सेप्चुअल वेस्टर्न आइडियाहरू, यस्तो आइडियाहरूले चाहिँ काम गर्दैन जस्तो लाग्छ.